सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडसँग सम्बन्धित रहेर मल्टी स्टेप एनएफआरएस सँग सम्बन्धित ओल्ड स्कुलमा रहेका केही न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्ने क्रममा थियौं र हिजो क्लासमा हामीहरुले 12 नम्बर सम्मको न्यूमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौं भने आजबाट हामीहरु 13 नम्बर जुन 2079 सालमा आएको न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्ने छौं है त। हामीहरुले 1 नम्बर देखि रेगुलर रूपमा एनएफआरएस पनि मल्टी स्टेपको पनि क्वेशनहरु गर्दै आएका छौं र तपाईहरुलाई युट्युब भिडियो मार्फत अवेलेबल गराइसकेका छौं। क्रमिक रूपमा क्लास लिनु होला भन्दै मैले क्लासलाई सुरुवात गरे है त। यहाँ हेर्नु साथीहरु धेरै सजिलो क्वेशन छ, 8 मार्क्समा आएको, छोटो पनि छ है। यस्तै क्वेशन आउँछ हामीहरुलाई 13 नम्बर 2079 सेट ओ क्वेशन नम्बर 20 मा आएको हो है। यहाँ और भनेर लेखेको छ नि, यो मल्टी स्टेपको क्वेशन आज हामीहरु गर्छौं। एनएफआरएस को पनि आएको रहेछ क्या क्वेशन एक्जाममा, अरमै आउँछ जहिले पनि, कि त मल्टी स्टेप गर्नुपर्छ कि त एनएफआरएस गर्नुपर्छ। तर मैले चाहिँ दुईटै क्लासहरु गराउँदै लगिरहेको छु। क्रमिक रूपमा हेर्नु होला। द ट्रायल ब्यालेन्स अफ अ लिमिटेड कम्पनी एज अन 31 चैत्र गिवन बिलो भनेर दिएको छ। ट्रायल ब्यालेन्सको एउटा कम्पनीको विवरणहरु हामीहरुलाई अवेलेबल गराएको रहेछ है। पार्टिकुलर दिएको छ, डेबिट दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट दिएको छ है। अब हेर्नु त ओपनिङ स्टकको कुरा छ। ओपनिङ स्टक इन्कम स्टेटमेन्टमा जान्छ। त्यसैगरी पर्चेजको कुरा इन्कम स्टेटमेन्टमा जाने कुरा भइहाल्यो है। सेलरीको कुरा इन्कम स्टेटमेन्ट, वेजेस इन्कम स्टेटमेन्ट, इन्स्योरेन्स इन्कम स्टेटमेन्ट, फर्निचरको कुरा ब्यालेन्स सिटमा जान्छ है। क्याशको कुरा ब्यालेन्स सिटमा जान्छ। यति मात्र भयो, यति कुराहरु आएको रहेछ अहिले डेबिट साइडमा। अब क्रेडिट साइडमा जाउँ। शेयर क्यापिटल, सेल्स, प्रॉफिट एन्ड लस अकाउन्ट भनेको छ नि। यो प्रॉफिट एन्ड लस अकाउन्ट भनेको यो वर्ष भन्दा अघिल्लो वर्षको प्रॉफिट हो। यो आइसक्दा हामीहरुले रिटेन अर्निङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। यसरी हामीहरुलाई प्रॉफिट एन्ड लस अकाउन्ट भनौं, रिटेन अर्निङ भनौं है। अनि प्रपोज डिभिडेन्डको कुरा दियो, जेनरल रिजर्भको कुरा एडिसनमा दियो भने हामीहरुले रिटेन अर्निङ बनाउनु पर्ने हुन्छ। एडिसन इन्फर्मेसनमा हेर्नु त के छ, क्लोजिङ स्टक छ। क्लोजिङ स्टक एकबाट इन्कम स्टेटमेन्टमा एडजस्ट हुन्छ, ब्यालेन्स सिटमा हुन्छ। एडिसनको दुई ठाउँ जानै पर्छ जसरी पनि। वेजेस दियो, एकताल वेजेससँग जोडिदिने, अर्को त लगेर करेन्ट लायबिलिटीमा राखिदिने। प्रपोज डिभिडेन्डको कुरा एकताल हामीहरु भरे रिटेन अर्निङमा घटाइदिन्छौं अनि लगेर भरे प्रोभिजन भन्ने टपिकमा एडजस्ट गरिदिन्छौं। यो पनि केही छैन। रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट अनि एन्सरहरु हेर्नु त। क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको चाहिँ 1,34,000, ब्यालेन्स बीएस भनेको ब्यालेन्स सिटको टोटल कति आउनु पर्यो अरे 2,40,000 अनि एन हामीहरुलाई मार्क्स चाहिँ कति आउँछ 4 + 4 गरेर 8 मार्क्सको न्यूमेरिकल प्रब्लम सोधेको यो क्वेशन है। सजिलो छ हेर्नु ल। डटेड कम्पनी मल्टी स्टेप को क्वेशन गर्दै छौं। इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड भनेर लेख्ने, पार्टिकुलर अमाउन्ट भनेर लेख्ने मान्नेले है। सबैभन्दा सुरुमा के आउँछ त भन्दाखेरि सेल्सको कुरा आउँछ। प्यारे साथी हो, सेल्स भनेर लेखिदिने। सेल्स भनेर लेख्दै गर्दा यहाँ हेर्नु त सेल्स कति हजार छ, 4,10,000 छ नि हो। सबैभन्दा सुरुमा एउटा कम्पनीमा सबैभन्दा सुरुको इन्कम के हुन्छ, आफूले सामान बेचेर इन्कम गर्ने हो है। सामान बिक्री गरेर इन्कम गर्ने हो। त्यसले गर्दा सेल्सको कुरा लेख्यौं। सेल्समा सेल्स रिटर्नको कुरा घटाउनु पर्ने हुन्छ, सेल्स डिस्काउन्टको कुरा है, त्यस्ता कुराहरु घटाउनु पर्ने हुन्छ। तर अहिले केही छैन, त्यसकारणले गर्दा यही क्लोज गरेर यतापटि लगिदिने 4,10,000 भनेर लेखिदिने यसरी ट्याकसँगले है। यसलाई के भनिन्छ साथी हो, नेट सेल्स भनिन्छ है। नेट सेल्स भनिन्छ, यसरी ट्याकसँगले लेखिदिने। अब यस पछाडि के हुन्छ साथी हो, लेस कस्ट अफ गुड्स सोल्ड। के अरे साथी हो, कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिउँ ल। कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। अब कस्ट अफ गुड्स सोल्डमा पर्ने खर्चहरु भनेको ओपनिङ स्टक, पर्चेज, क्यारेज, कस्टम ड्युटी, वेजेसका कुराहरु। जस्तै यहाँनिर हेर्नु त ओपनिङ स्टक भनेर हामीलाई दिएको छ कति हजार, 45,000। ओपनिङ स्टक भनेर लेखिदिउँ हामीहरु। ओपनिङ स्टक भनेर लेखिदिन्छौँ। ओपनिङ स्टक कति हजार अरे साथी हो, 45,000 भनेर लेखिदिने यसरी ट्याकसँगले है। ओपनिङ स्टक भनेर लेखिदिउँ। अब त्यसपछि के छ, पर्चेजको कुरा छ। पर्चेज भनेर लेखिदिउँ। के अरे साथी हो, पर्चेज भन्ने कुरामा पर्चेज रिटर्नको कुरा दिएको हुन सक्छ, त्यो विचार गर्ने। तर अहिले छैन, त्यसकारणले गर्दा कति हजार लेखिदिने, 3,10,000 भनेर लेखिदिने है। पर्चेजको कुरा। अब सेलरी तल जान्छ, वेजेसको कुरा यहाँ जान्छ हेर्नु है त। कस्ट अफ गुड्स सोल्डमै जान्छ नि त वेजेसको कुरा। अब वेजेस कति हजार, 5,000। अब यसको बारेमा तल एडिसनमा पनि भनेको छ, त्यसकारणले गर्दा मैले 8 भनेर पनि लेखिदिहालेँ। वेजेस 5,000 दिएको छ। माथि ट्रायल ब्यालेन्समा हेर्नु त है, वेजेस भनेर 5,000 दिएको छ हो। अनि वेजेस ड्यू भनेर 1,000 दिएको छ। वेजेस ड्यू भनेको तिर्न बाँकी हो क्या साथी हो। ड्यू, पेएबल, आउटस्ट्यान्डिङ भन्ने कुरा आयो भने के हो, तिर्न बाँकी हो। त्यसले गर्दा यहाँनिर लेख्ने वेजेस ड्यू, वेजेस ड्यू भनेर लेखिदिने। माउन्टेन ड्यू होइन है साथी हो, यो तिर्न बाँकी है भनेको। हामीहरूले तिर्नु पर्ने रहेछ। 6,000 तिरेछौँ, 5,000, 1,000 तिर्न बाँकी रहेछ। त्यसकारणले गर्दा यसलाई पनि जोडिदिउँ है। माथि केही पनि छैन। अब यो क्लोजिङ स्टकलाई घटाइदिने। के गर्ने अरे साथी हो, क्लोजिङ स्टकलाई के गरिदिने, घटाइदिने। अब लेस गरिदिउँ ल।
लेस के गर्ने अरे साथी हो लेस क्लोजिङ स्टक भनेर लेखिदिउँ ल। क्लोजिङ स्टक कति हजार हेर्नु त यहाँ 90,000 कति हजार 90,000 भनेर राखिदिने यसरी घटाइदिने ल। यो तीनटा जोड्ने यो घटाइदिउँ त साथी हो कति आउँछ भन्दाखेरि त्यसलाई एडजस्ट गरिदिइहाल्छौँ हामीहरू ल ट्याक्कसँगले है। कति हजार छ 45,000 छ माथि हो यहाँ आएको त। त्यस पछाडि प्लस 3,10,000 कति अरे साथी हो प्लस 3,10,000 हो प्लस फेरि 6,000 माइनस 90,000 गर्ने हो भने ट्याक्क पारेर कति आउने रहेछ 2,71,000 आउने रहेछ कति अरे साथी हो 2,71,000 आउने रहेछ। यसलाई के गरिदिने घटाइदिने। यसमा यो घटाउँदा कति आउँछ त भन्दाखेरि 4,10,000 मा 2,71,000 घटाउँदा आउने रहेछ 1,39,000 1,39,000 है 1,39,000। यसलाई के भन्ने साथी हो ग्रस प्रॉफिट फर्मेट हेर्नु होला। फर्मेट हेर्नुको क्लास लिनु भएको छैन भने लिनु होला है ग्रस प्रॉफिट। अब यस पछाडि के हुन्छ साथी हो लेस भनेर लेखिदिने लेस भनेर लेखिदिउँ। अनि के लेख्नु पर्यो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस भनेर यहाँनिर नयाँ टपिक आउँछ के अरे साथी हो अपरेटिङ एक्सपेन्सेस EXPN भनेर लेखिदिएँ मैले अपरेटिङ एक्सपेन्सेस है। अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने कुरा भनेको पहिलो टपिकमा के हो साथी हो ए नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेर्नु होला। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र पर्ने भनेको के हो हेर्नुहोस् त। सेलरी भन्ने कुरा के अरे साथी हो सेलरी भनेर लेखिदिउँ है सेलरी भनेर लेखिदिउँ। कति हजार छ सेलरी 20,000। यसको बारेमा एडिसनमा छैन किनकि अघि हामीहरूले हेरिसकेका छ है ल यसको बारेमा छैन। त्यसपछि इन्सुरेन्स भनेर आयो भने पनि यहीँ पर्छ अफिसको खर्च हो इन्सुरेन्स भनेर लेखिदिउँ ल। इन्सुरेन्स कति हजार साथी हो 10,000 भनेर लेखिदिने। अब अरू के छ हेर्नु त यहाँनिर खर्च केही पनि छैन तल पनि डिप्रिसिएसनको कुराहरू छैन केही छैन ल भनेपछि यति नै हो। यसलाई जोडेर राखिदिउँ हो। यसलाई जोडेर आउँदा कति हजार हुन्छ भन्दाखेरि 30,000 यहाँ हेर्नु ल यो 20 र 10 ले 30,000 भयो है। त्यसरी 30,000 यसलाई ए नाम दिने। यो जुन निलो अक्षरले लेखेँ मैले यो भनेको अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने जेनरल एन्ड एडमिनिस्ट्रेटिभका टोटल जम्मा 30,000 आयो। अरू केही रहेनछ। अब बीमा के आउँछ साथी हो फर्मेट हेर्नु त सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सपेन्सेस भनेर लेखिदिने है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एडभर्टाइजमेन्ट क्यारिज आउट ट्राभलिङ एक्सपेन्सेस सेल्स कमिसनका कुराहरू पर्छन्। यहाँ छन् त साथी हो केही नामा निशान छैन। त्यसकारणले गर्दा अब के गर्ने भन्दाखेरि यहाँनिर ड्यास भनेर लेखिदिने। के गर्ने अरे साथी हो यहाँनिर बी नम्बर दिने अनि यहाँनिर यसो धरको काम दिने यहाँनिर ड्यास भनेर दिने। अब यति भइसकेपछि तपाईँहरूले यहाँदेखि उँधो गर्दै जानु होला। म पल्लोपट्टि गएँ है। अब के लेख्ने त भन्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस EXPN भनेर लेखिदिने हो। टोटल अपरेटिङ एक्सपेन्सेस A + B भनेर जुन छ यहाँहरू त A + B गरिदिने A + B गरिसके पश्चात अब कति आउँछ भन्दाखेरि यहाँहरू त 30,000 मा यहाँ केही छैन भनेपछि त त्यही 30,000 आउने भयो नि त त्यही 30,000 आउने भयो 30,000 भनेर लेखिदिउँ हो। साना लेखेँ मैले। अब हेर्नु है त यहाँ ग्रस प्रॉफिट छ यहाँदेखि तल केही छ त यो ग्रस प्रॉफिट खुद नाफा 1,39,000 मा 30,000 घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 30,000 घटाउँदाखेरि आउने रहेछ 1,09,000 कति अरे साथी हो 1,09,000 यसरी आउँछ। यसलाई के भन्यो साथी हो फर्मेटमा हेर्नु होला इन्कम फ्रम अपरेसन भनेर लेखिदिने हेर्नु केही छ त साथी हो इन्कम फ्रम अपरेसन भनेर लेख्यो। अब यस पछाडि के जोडिन्छ एड ओदर इन्कम एन्ड गेन भनेर जोडिदिने। ओदर इन्कम एन्ड गेन भित्र इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभको कुराहरू पर्छ। क्रेडिट साइडमा दिएको हुन्छ केही दिएको छैन त्यस कारणले ड्यास पारिदिने है। अब हेर्नु होला यति गरिसकेपछि अब लेस गरिदिने। के अरे साथी हो लेस गरिदिने। लेस भनेर के लेखिदिने भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिने है। ओदर एक्सपेन्सेस एन्ड लसेस भित्र पर्ने कुरा भनेको इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हो। यहाँ छ इन्ट्रेस्ट एक्सपेन्सेस कहीँ छैन त्यसो भए यहाँ पनि ड्यास दिने।
यही 1,09,000 लाई तल झारिदिने। यसरी 1,09,000 भनेर यसलाई के भन्यो नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेखिदिने। नेट प्रॉफिट बिफोर ट्याक्स। अब लेस के गर्ने साथी हो प्रोभिजन फर ट्याक्स भनेर लेखिदिउँ। प्रोभिजन फर ट्याक्स पनि छैन, त्यसले गर्दा यही 1,09,000 भनेर लेखिदिउँ। यहाँनिर यसलाई के भन्यो नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर लेख्यो। हाम्रो कम्पनीले जम्मा नाफा कति भएछ 1,09,000 भएछ है। अब हामीहरूले यसरी प्रपोज डिभिडेन्डको कुरा आयो, रिटेन अर्निङको कुरा अथवा प्रॉफिट एन्ड लस एकाउन्टको कुरा आयो भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउनु पर्छ। यहाँ हेर्नु त है, हामीहरूलाई अहिले क्वेसनमा के दिएको छ प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ। यही प्रॉफिट एन्ड लसको ठाउँमा रिटेन अर्निङ दिन सक्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ, ओपनिङ रिटेन अर्निङ अथवा पिएल एप्रोप्रिएसन दिन सक्छ, रिटेन अर्निङ मात्रै दिन सक्छ हो यस्तो कुरा आयो। अनि एडिसनलमा कुनै स्टेटमेन्ट अफ रिटेन अर्निङमा जाने कुनै टर्म छ भने हामीले बेटा बनाउनु पर्छ। यो प्रपोज डिभिडेन्ड भन्ने कुरा पनि छ भनेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाइहालौँ। ल कम्पनी भनेर लेखिदिने है। अनि यहाँ के लेख्ने स्टेटमेन्ट अफ रिटेन अर्निङ। ल स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर लेखिदिउँ है। स्टेटमेन्ट अफ रिटेन अर्निङ फर द इयर इन्डेड। हामीहरूले अगाडि फर्मेटको विषयमा चाहिँ व्यापक रूपमा छलफल गरेका थियौँ है। तर हिसाब गर्ने कन्डिसन चाहिँ यसको रिटेन अर्निङको वाला सोधेको थिएन। आज ठ्याक्कै भेटियो, राम्ररी ध्यान दिनु होला। ल पार्टिकुलर भनेर लेखिदिने, यतापट्टि एमाउन्ट भनेर लेखिदिने, यतापट्टि पनि एमाउन्ट भनेर लेखिदिने है। अब मैले यो फर्मेट लेखाइसकेको छ स्टेटमेन्ट अफ रिटेन अर्निङको, त्यहाँ हेर्नु होला ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेखिदिने। ओपनिङ ब्यालेन्स अफ आरई भनेर लेखिदिएँ मैले, रिटेन अर्निङ भनेर लेखेको। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्ने कुरा छ नि साथी हो। यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको यो हो क्या प्रॉफिट एन्ड लस एकाउन्ट। यो भन्दा अब अघिल्लो वर्षको नाफालाई हामीहरू ओपनिङ स्टक अफ रिटेन अर्निङ भनेर तान्छौँ। कति हजार अरे साथी हो 30,000। कति हजार 30,000 हो। ल 30,000 यो वर्षभन्दा अघिल्लो वर्षको प्रॉफिट कति रहेछ 30,000। अब के गर्ने त भन्दाखेरि नेट प्रॉफिट फर द इयर, नेट प्रॉफिट फर द इयर्स भनेर लेखिदिने हो। नेट प्रॉफिट फर द इयर भनेको यहाँ 1,09,000 छ कि छैन, यसैलाई लेखिदिने 1,09,000 भनेर लेखिदिने हो। यो दुईटालाई जोडेर उतापट्टि राखिदिउँ। 1,09,000 मा 30,000 जोड्दा कति आउने रहेछ 1,39,000 आउने रहेछ। 1,39,000 आउने रहेछ हो। यति भएपछि यसलाई के भन्यो टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन भनेर लेखिदिने। टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। यहाँ सुन्नु होला टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन भनेको हामीहरूले वितरण गर्नको नाफाको लागि नाफा कति भयो भन्ने कुरा आउँछ। एकैछिन बस्नु ल। 1,39,000 सुन्नु ल। यहाँ हेर्नु कति सजिलो कुरा छ। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको यो वर्षभन्दा अघिल्लो वर्षको प्रॉफिट। यो नेट प्रॉफिट फर द इयर भनेको अहिलेको वर्षको प्रॉफिट। पहिलाको वर्षको प्रॉफिट र अहिलेको वर्षको प्रॉफिट जोड्दा टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। हामीसँग वितरण गर्नका लागि, फन्डमा हाल्नका लागि, बोनस दिनका लागि है कति प्रॉफिट भयो त। टोटल प्रॉफिट हामीसँग कति अभाइलेबल छ त। कति प्रॉफिटबाट हामीहरूले शेयर धनी सदस्यलाई बोनस दिनुपर्ने हो। रिजर्भ फन्ड भनेको हाम्रो विपत्ति आइपर्दा त्यो कोष बनाउनु पर्ने हो भन्ने कुरा हो नि त। त्यसले गर्दा लेस प्रपोज डिभिडेन्ड भन्ने कुरा के को आउँछ यहाँ हेर्नु त है। प्रपोज डिभिडेन्ड 5% भनेको छ। जहिल्यै पनि शेयर क्यापिटलको हुन्छ। यहाँ हेर्नु होला शेयर क्यापिटल कति छ 1 लाख। 1 लाखको 5%। यहाँ सुन्नु होला 1 लाख × 5 का पनि 100 गरिदिने। 1 लाख × 5 का पनि 100 गर्दा कति आउँछ भन्नु त 1 लाख × 5 डिभाइडेड बाई 100 गर्दाखेरि आउने रहेछ कति हजार 5,000 आउने रहेछ है। यसलाई घटाइदिने। ल अरू रिजर्भ फन्डको कुराहरू छैन। 1,39,000 मा 5,000 घटाउँदा कति आउँछ लु भनौँ त साथी हो 34,000। 1,34,000 1,34,000 यति त हो साथी हो।
यसलाई नै हामीहरू के भनिदिन्छौँ इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ के भनिदिन्छौँ अरे साथी हो इन्डिङ ब्यालेन्स अफ आरई भनेको रिटेन अर्निङ है। यसरी हामीहरूले रिटेन अर्निङ गर्नुपर्ने हुन्छ। रिटेन अर्निङमा जाने एउटा मात्र टर्म आयो भने पनि मल्टी स्टेपबाट गर्दा रिटेन अर्निङ बढाइदिनु होला। एनएफआरएसको तरिकाले गर्दा नबनाए पनि हुन्छ है त। अब हामीहरू फेरि यति सजिलो छ हिसाब एकैछिनमा सक्छौँ ब्यालेन्स सिटलाई तयार गरिहाल्छौँ है त। ल साथी अब हामीहरू यो ब्यालेन्स सिटलाई पुरा गरौँ है त। टोटल कम्पनी ब्यालेन्स सिट मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउँदैछ। एजन भनेर लेख्ने, पार्टिकुलर एमाउन्ट भनेर लेख्ने। यसरी हामीहरूले मल्टी स्टेपको ब्यालेन्स सिट बनाउँदा भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। यो ब्यालेन्स सिटलाई हामीहरू सुरुमा फिक्स एसेट्स लेखेर सुरुवात गर्छौँ, करेन्ट एसेट्स लेखेर सुरुवात गर्न पनि पाइन्छ है। एक नम्बरमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरा के गर्ने त भन्दाखेरि यहाँनिर फर्निचरको कुरा, इक्विपमेन्टको कुरा, भेकलको कुरा यी त्यसरी पर्छ क्या। जस्तै यहाँ हेर्नु त हामीहरूलाई फर्निचर भनेर दिएको छ 1 लाख। यो फर्निचरमा डिप्रिसिएसनको कुरा थियो भने घटाउनु पर्थ्यो, तर अहिले केही छैन। त्यस कारणले गर्दा फर्निचर लेखिदिने। फर्निचर भनेर लेखिदिने। कति हजार फर्निचर हेर्नुहोस् त यहाँ 1 लाख हो। फर्निचर भनेर 1 लाख भनेर लेखिदिने। यति कुरा हो है। अर्को केही छ त साथी हो? केही पनि छैन। ल यही 1 लाखलाई पल्लोपट्टि लगिदिने, राखिदिने। केही पो छैन त हेर्नु त है। एक नम्बर। अब दोस्रो नम्बर फर्मेटलाई फलो गरौँ। इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भनेर लेखिदिउँ। ल एसेट्स भनेर लेखिदिउँ। यसमा केही छैन। अब तेस्रो नम्बरमा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ। इन्भेस्टमेन्टमा पनि केही छ जस्तो लागेन मलाई। इन्भेस्टमेन्टमा पनि केही छैन। ल इन्भेस्ट नै आउँथ्यो। अब 4औं नम्बरमा के आउँछ? करेन्ट एसेट्स भनेर लेखिदिने। यसरी फर्मेटलाई फलो गर्दा चाहिँ नि साथी हो झुक्किने चान्स कम हुन्छ क्या। जस्तै यहाँ पर इन्टेन्जिबल फिक्टिटियस नदेखिने सम्पत्तिहरू खोजिन्छ, इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट खोजिन्छ, नत्र बिर्सिन पढ्दै जाँदाखेरि कुनै टर्म झुक्किएको पनि हुनसक्छ। यसरी फर्मेटलाई फलो गरेर गर्दा राम्रो है, सजिलो हुन्छ। करेन्ट एसेट्स है। करेन्ट एसेट्स भित्र पर्ने कुरा के दिएको छ हेर्नुहोस् त यहाँ क्यास भनेको दिएको छ 50,000। क्यास भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 50,000 हो। क्यास भनेर लेखिदिउँ 50,000। त्यसै गरी अर्को कुरा के दिएको छ हेर्नु त यहाँ वेजेसको कुरा गइहाल्यो। क्लोजिङ स्टक यहाँ हेर्नु त है। यो क्लोजिङ स्टक दुई ठाउँ जानुपर्ने हो कि होइन? अघि एकताल कस्ट अफ गुड्स सोल्डमा घटायौँ, अहिले यहाँ ल्याएर एकताल टक्कसँगले क्लोजिङ स्टकमा राखिदिने। करेन्ट एसेट्समा क्लोजिङ स्टकलाई है। क्लोजिङ स्टक कति हजार भन्दाखेरि 90,000। ट्याक्कसँग 90,000 लेखिदिने। यो पनि दुई ठाउँ गइसक्यो। अब यस पछाडि हामीहरूको अरू केही छैन। यसलाई ट्याक्कसँगले जोडेर पल्लोपट्टि लगिदिउँ है। अनि लगभग यहाँ टोटल एसेट्स हाम्रो आइसक्यो। यहाँ हेर्नु कति सजिलो छ। टोटल एसेट्स लगभग हाम्रो आइसक्यो। यस्तो पनि आउँछ क्या कहिलेकाहीँ जिन्दगीमा क्वेसन पनि। हेर्नु त कति सजिलो छ। 1 लाख प्लस यो पहिले 50,000 प्लस 90,000 चाहिँ गरौँ न। ल 50,000 प्लस 90,000 भनेपछि कति आउने रहेछ? 1,40,000। कति अरे साथी हो? 1,40,000 भनेपछि त जोड्नै नपर्ने रहेछ। 2,40,000 आउने रहेछ। कति? यो 1 लाख माथिको 1 लाख तलको 1,40,000 ले 2,40,000 आउने रहेछ। यसलाई के भन्ने साथी हो? टोटल एसेट्स भनिदिने। ट्याक्कसँगले हो टोटल एसेट्स भनेर लेखिदिउँ। ल टोटल एसेट्स लेखिसके पश्चात अब यहाँ तल यही फर्मेटको मुनि के लेखिदिने? 1 नम्बरमा सेयर क्यापिटल। यहाँ फिक्स एसेटबाट सुरु गरेर यहाँ के लेख्ने? सेयर क्यापिटल। साँच्चै एन्सर चाहिँ मिल्यो कि मिलेन यहाँ हेरौँ न। सेयर क्यापिटल 2,40,000 मिलिसक्यो हो। सेयर क्यापिटल भित्र इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, कल्स इन एडभान्सको कुरा पर्छ। अहिले जम्मा सेयर क्यापिटल दिएको छ त्यही 1 लाख लेखिदिने। सेयर क्यापिटललाई कति लेखिदिने? 1 लाख लेखिदिने है। अब यहाँ दोस्रोमा के आउँछ साथी हो? रिजर्भ एन्ड सरप्लस। यसलाई यतापट्टि लगेर राखिदिने। 1 लाखलाई रिजर्भ एन्ड सरप्लस भनेर लेखिदिने। रिजर्भ एन्ड सरप्लसमा जम्मा जम्मी रिटेन अर्निङको कुरा पर्छ। जस्तै अस्ति हामीहरू नेट इन्कम भनेर लेख्थ्यौँ नि, तर अहिले हामीहरूले रिटेन अर्निङ भनेर लेख्नु पर्यो, किनभने हामीहरूले योभन्दा अगाडि रिटेन अर्निङको बट्टा बनाइसकेका छौँ है त। फर्मेट रिटेन अर्निङ भनेर लेखिदिने। इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेख्दा पनि हुन्थ्यो। कति हजार छ? 1,34,000। जस्तै अघि हामीहरूले हिसाब गर्दै जाँदा रिटेन अर्निङ कति निकालेको छ? 1,34,000। यसैलाई टक्कसँग लेखिदिने। अरू के छ? अरू केही पनि छैन। 1,34,000 भनेर लेखिदिने है। अब यस पछाडि तेस्रो नम्बरमा के पर्छ? सेक्युर्ड लोन। पल्लोपट्टि त हामीलाई ठाउँ नै नजाने भयो अहिले। सेक्युर्ड लोनमा डिभेन्चरको कुरा, ब्याङ्क लोनको कुरा, बोन्डको कुराहरू पर्छ। छैन।
त्यसले गर्दा त्यति गर्नु 4 नम्बर अनसेक्युर्डमा मैले केही पनि छैन लेखिन। 5 नम्बरमा के लेखिदिने करेन्ट लायबिलिटिज है। करेन्ट लायबिलिटिजमा के पर्छ हेर्नु त वेजेस ड्यू छ कि छैन। यो वेजेस ड्यू अघि हामीले एकपटक कस्ट अफ गुड्स गर्दा वेजेसबाट जोडेका छौँ भने एकपटक यहाँ पनि राखिदिनु पर्यो वेजेस ड्यूलाई कति हजार छ 1000 छ त्यसलाई जोडिदिउँला वेजेस ड्यू तिर्न बाँकी वेजेसलाई हामीले राख्नु पर्यो 1000 है 1000 भनेर यतापट्टि लगेर राखिदिउँ अरू केही छैन नि त। अब 6 नम्बरमा के हो प्रोभिजन भनेर लेखिदिउँ ल प्रोभिजनमा के पर्छ प्रपोज डिभिडेन्ड भनेर लेखिदिउँ। प्रपोज डिभिडेन्ड भनेको अघि हामीले कति राखेको छ भन्दा अघि कति घटाएको छौँ भन्दाखेरि 1 लाखको 5% गर्दा कति हजार आउँछ 5000 1 लाखको 5% गर्दा 5000 आउने रहेछ त्यही यहाँनिर लेखिदिउँ 5000 भनेर यहाँ क्यारे साथी हो 5000 भनेर यतापट्टि लेखिदिउँ 5000 भनेर लेखिदिउँ। अब पक्कै मिल्छ मिलेन भने हामीले कहीँ गडबड गऱ्यौँ भन्ने मिलाइहाल्ने हो। ल यसरी हामीले यसलाई पुरा गर्नुपर्ने हुन्छ। यति गर्दा कति आउँछ यहाँ हेर्नु त 34 ले 35 40 एक प्रकारले 2,40,000 2,40,000 ट्याक्राकै मिलिसक्यो। यसलाई के भन्ने हो टोटल लायबिलिटिज भनेर लेख्ने। यसरी हामीहरूले यसलाई पनि पुरा गरिने। यति त हो साथीहरूको क्वेसन। हेर्नु त हाम्रो 8 मार्क्स गोजीमा यति गर्दा उतापट्टि हामीलाई केही चाहिएन 8 मार्क्स केमा पर्यो गोजीमा है। यसरी हामीहरूले यति सजिला क्वेसनहरू पनि आउँछन् साथी हो। त्यसले गर्दा रेगुलर रूपमा